गाह्रो यार अर्जुन यार तिमी यस्तो नगर्ने यहाँ भ्लग भइरहेको छ फेरि टाइटसको छुट्टै फेरि मलाई क्याप्चर गरिरहेको अब त तिम्रो अब इज्जतको सवाल हुनुला है यहाँ भ्लगमा आउने भयो ल ल ल गाह्रो भयो ल ढुक्क आउँछ रे केटाहरू ल ल ल अब फ्री इन्ट्री होइन हाम्रो फ्री इन्ट्री होला जस्तो छ है ल ल ल दामी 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 ल ल गइदिउँ न त ल कहाँ जाने केटा अब चाहिँ हामीहरू कन्सर्ट जाँदैछौँ होइन सो पुलचोक इन्जिनियरिङ कलेजमा एउटा कन्सर्ट रहेछ सो हामी चाहिँ अब कन्सर्टमा जान्छौँ नेक्स्ट सो बाई बाई दिस काठमाडौँ इन्जिनियरिङ कलेज है वेलकम टु पुलचोक इन्जिनियरिङ कलेज सो लेट्स मिट इन पुलचोक के अरे पुलचोक इन्जिनियरिङ क्याम्पस है यो चाहिँ पुलचोक अब अहिले हामी अस्ट्रीले खिच्छौँ यो सबै होइन अहिलेलाई चाहिँ हामीले अब उल्टो घुम्यो क्या चिराइदियो साँच्चीको चिराइदियो गाह्रो भयो क्या होइन यहाँ आएर वान स्टप एन्डिङ लगाइदिनु पऱ्यो होइन सो अहिले चाहिँ हामीहरू अहिले पुलचोक मल्टिपल के अरे इन्जिनियरिङ क्याम्पसमा छौँ होइन सो यता चाहिँ छ हाम्रो यहाँ एफपिबी होइन यहाँ हाम्रो आदर्श एफपिबी गायब भयो होइन ल अब लेट्स गो क्यामेराम्यान लाइनमा बसिएको छ टिकट लिन पाइएको छैन आदर्श के छ जस्तो देख्दो रहेछ यो ठाउँको एनर्जीको बारेमा कुरा हुँदैछ है यहाँ यो ठाउँको 100% एनर्जी होइन 100 त नभनौँ जस्ट 90% एनर्जी यही बिल्डिङबाट प्रड्युस हुन्छ त्यसको माथि पुरै सोलर प्यानल छ अनि न्युक्लियर हो नि ट्यागको बमहरू सबै यहीँ बन्ने हो नेपालमा कतिवटा न्युक्लियर वेपन छ भन्ने हुन्छ भने यहाँ जाऊ टप सिक्रेट है गाइस टप सिक्रेट ठिक छ टप सिक्रेट कडा गाह्रो ज्ञानु गाह्रो छ ज्ञानु ढुको हो त कि यहाँबाट तल ज्ञानु यो तिमीले के गरे ज्ञानु गाइस होइन अरूहरू चाहिँ मेन बाटो जान्छ होइन हामीहरू चाहिँ पत्ली रास्ता लेट्स गो पत्ली रास्ता ठीक ओए झन्डै चिप्ले ल हाम्रो कपल गोल्स गाह्रो छ जिन्दगीमा त्यो यहाँ त लेकै रहेछ त यार यहाँ लास्ट रिजन ल दामी रहेछ त ल जिन्दगीमा गाह्रो ल ब्याक स्टेज यो ओ उता कन्सर्ट भइरहेछ दामी यार भित्र ल सक्सेसफुल छिर्यो गाइस भित्र अर्जुन
एलिमेन्ट्सको ब्याक स्टेज भ्लग है आज यो सो गाइस हामीहरु चाहिँ अहिले उडाइदिने हो सो गाइस ड्रोन शट पनि आउँछ केही प्रब्लम छैन यहाँबाट हो भिडियो छिने सो गाइस त्यहाँबाट चाहिँ लाइन थियो हैन माथिबाट लाइन थियो तर हामीहरु चाहिँ ड्रोनबाट आएका छौँ तलबाट खोइ त ल बार लाएर छ त्यहाँ बाहिरबाट हेर्दिनु गाह्रो पऱ्यो त ल यो भयो रियल रमाइल भने होइन कन्सर्ट किन चाहियो यही कन्सर्ट भइरहेछ हाम्रो गाह्रो भइरहेछ एकदम गाह्रो भइरहेछ यो त्यो इभेन्ट खिच न त्यो बनाउनु हामीलाई आज सम्झेर बोलाइदिनु भएको थ्याङ्क यू सो मच आज रमाइलो गर्नुभएको छ सँगसँगै रमाइलो ब्याक स्टेज एउटा छोटो मिठो एउटा गीत सुनियो होइन गाह्रो छ सो गाइज दिस इज द ब्याक स्टेज है कन्सर्टको हामीहरू चाहिँ अहिले ब्याक स्टेजबाट भित्र छिरेको छौँ होइन दिस इज द ब्याक स्टेज आर्टिस्टहरू त्यहाँ पर्फर्म गरिरहेछ र यस्तै छ गाइज Successful. What's up, guys? Puga. Tira. David. Tira. जसरी भयो भने चिरे होइन दामी कहाँ गयो कस्तो भइरहेछ रमाइलो भइरहेछ ल एकदम ल कराए चिरप हाल्यो ए फोडो
Let's go, let's go. म एकचोटि ट्राई गर्छु तपाईँहरूसँग सँगै ट्राई गरौँ है त अलिकति सकिन्छ होला यो बाटोमा हिँड्दा हिँड्दै सपनालाई उडायो पछ्याउँदै कहाँ पुगिन्छ थाहा छैन दामी सोच है एफपीबी ल्याएको छैन एफपीबी कुनै दिन कुनै मोडमा कुनै सपना भेटिएलाई उडाउने हो नाइस नाइस ल ड्रोनको लागि हामीले अर्थिङ एक्सन पाउँछ है अब गाइस We are waiting for the code. Ready? Ude.
छु चित्र तिम्रै तिमी हाँसिदेऊ पोखेको शब्द समेट्दैछु सुनिदेऊ नाता यो चित्तको आँखाले नै बुझिदेऊ बुझाउनै सकिन इशाराले नै बुझिदेऊ नहोला तिम्रो सपनाको माया तिमलाई निन्द्राले सताए लोरी सुनाइदिन्छु म नसकुला तिमीलाई फुलले सजाउन तिम्रो मन दुखे तिमीलाई गीत गाइदी फकाउँछु म कसको लागि बाँकी भयो थाहा छ कसको लागि बाँकी भयो